हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री भन्ने पोर्सनको ट्राइएङ्गल, क्वाड्रिल्याटरल्स, पोलिगन एन्ड सर्कल्स भन्ने टपिक पढिरहेको छौँ, अथवा यो च्याप्टर नै हो है। यो पढिरहेको छौँ र मैले तपाईँहरूलाई अहिले चाहिँ ट्राइएङ्गल्स भन्ने टपिक पढाइरहेको छु। यसमा चाहिँ हामीले अहिले यही प्रपर्टिज अफ ट्राइएङ्गलसँग रिलेटेड प्रब्लमहरू सल्भ गरिरहेको छौँ र त्यसमा चाहिँ मैले तपाईँहरूलाई क्वेसन नम्बर 1 र 2 चाहिँ सल्भ गराएँ योभन्दा अगाडि, र आज हामी क्वेसन नम्बर 3 सल्भ गर्छौँ। क्वेसन नम्बर 3 मा चाहिँ कस्तो खालको क्वेसन छ भन्दाखेरि हामीले अगाडि एङ्गल्समा पढेको प्यारलल लाइनहरूको पेयर अफ लाइन्स होइन एङ्गल्स, पेयर अफ एङ्गल्स मेड बाई ट्रान्सभर्सल विथ प्यारलल लाइन्स भन्ने टपिक थियो नि, त्योसँग रिलेटेड छ होइन। अनि यस पछाडि ट्राइङ्गलको पनि कुराहरू त्यहाँनिर मिसिएको छ, अनि दुइटै मिक्स भएर एउटा कम्बो क्वेसनहरू छ है। ल क्वेसन नम्बर 3 देखि सुरु गरौँ है त। क्वेसन नम्बर 3 को क्वेसन लेख्छु पहिला म। फाइन्ड द साइज अफ अननोन एङ्गल्स इन द फलोइङ फिगर्स। है यो छ कुरा। अब यसमा चाहिँ सुरुमा क्वेसन नम्बर एमा हेरौँ। यस्तो खालको फिगर छ। यसमा चाहिँ यो 32 डिग्री छ, यो 38 डिग्री छ, यो जेड डिग्री छ, यो एक्स डिग्री छ र यो वाइ डिग्री छ। अब हामीले यहाँ के प्यारलल लाइन भनेर देखाएको छ, यो प्यारलल टु यो। कसरी सल्भ गर्ने भन्दाखेरि पहिला सुरुमा हामीले यहाँ के देख्न सकिन्छ त, यतिबाट हेर्दाखेरि यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल भयो है। भने पछाडि मैले के लेख्न सकेँ त, वाइ डिग्री इज इक्वल्स टु 38 डिग्री भन्न सकेँ। रिजन के थियो, अल्टरनेट एङ्गल्स आर इक्वल, अल्टरनेट एङ्गल्स इन प्यारलल लाइन्स आर इक्वल। है। अनि त्यस पछाडि अब यहाँ अर्को पनि हेर्न सकिन्छ। अर्को चाहिँ के छ भन्दा यतिमा हेर्ने हो भने यो एङ्गल र यो एङ्गल पनि अल्टरनेट नै देखिन्छ। भने पछाडि एक्स डिग्री इक्वल्स टु 32 डिग्री लेख्न सकिएला। यसको रिजन पनि ठ्याक्कै यही हो है। ल अब यस पछाडि अर्को चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि यहाँनिर यतिलाई हेर्नुहोस् त, यो ट्राइएङ्गललाई हेर्नुहोस् त, यो एउटा ट्राइङ्गल फर्म पनि होइन। भने पछाडि ना हो, अब त्यहाँको एङ्गलहरूको सम 180 डिग्री होला। भने पछाडि जेड प्लस एक्स प्लस वाइ भनेको 180 डिग्री होला। किन होला त, सम अफ एङ्गल्स अफ ट्राइएङ्गल, ट्राइएङ्गल होइन है, ट्राइएङ्गल हो। अर जेड भनेको त थाहा भएन होइन, अरू भनेको चाहिँ 32 डिग्री र 38 डिग्री हो है। अर जेड भनेको कति आयो होला त, 180 डिग्री माइनस 70 डिग्री आयो। यो भनेको कति हो, 110 डिग्री चाहिँ हाम्रो एन्सर भयो। अब बी नम्बरमा हेर्नुहोस्। बी नम्बरमा चाहिँ कस्तो फिगर छ भन्दाखेरि यो छ होइन। यस्तो खालको फिगर छ। यसमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि यो प्यारलल टु यो दिएको छ, यो बी डिग्री, यो सी डिग्री, यो ए डिग्री, यो 62 डिग्री, यो 50 डिग्री है। अब यसमा तपाईँहरूले के देख्न सक्नुहुन्छ त भन्दाखेरि पहिला सुरुमा यतिलाई हेर्नुहोस् त, यो र यो करेस्पोन्डिङ एङ्गल हो। भने पछाडि के भन्न पाइयो, बी डिग्री इक्वल्स टु 62 डिग्री भन्न सकियो। रिजन के थियो त, करेस्पोन्डिङ एङ्गल्स आर इक्वल। है
अनि त्यस पछाडि अर्को चाहिँ हामीले के देख्न सकिन्छ यतिमा हेर्नुहोस् है यति ट्रायंगलमा हेर्दाखेरि के पाइयो त a डिग्री प्लस 62 डिग्री प्लस 50 डिग्री भनेको 180 डिग्री रिजन के थियो सम अफ एंगल्स अफ ट्रायंगल और a डिग्री भनेको 180 डिग्री माइनस 112 डिग्री यो भनेको कति आयो त यो भनेको 68 डिग्री आयो a को भ्यालु 68 भइसके पछाडि अब हजुरहरूले यो कुरालाई हेर्नुस् त यति र यति यो एंगल र यो एंगल के होला करेस्पोन्डिङ होला भने पछाडि c डिग्री इक्वल्स टु a डिग्री रिजन के थियो करेस्पोन्डिङ एंगल्स आर इक्वल ल अब के भन्न सकियो त इक्वल्स टु 68 डिग्री नै भन्न सकियो है यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेशनमा क्वेशन नम्बर सी मा चाहिँ कस्तो खालको फिगर छ भन्दाखेरि यो छ हैन ल यस्तो खालको फिगर छ है यसमा चाहिँ हामीलाई के दिएको छ भन्दा यो z डिग्री भनेको छ यो y डिग्री भनेको छ यसलाई x डिग्री भनेको छ 64 डिग्री भनेको छ 48 डिग्री भनेको छ है यो प्यारलल टु यो छ अब यसमा तपाईहरुले के देख्न सक्नुहुन्छ त भन्दाखेरि यतिलाई हेर्नुहोस् यो एंगल र यो एंगल करेस्पोन्डिङ एंगल हुन्छ भने पछाडि y डिग्री इक्वल्स टु 64 डिग्री रिजन के थियो corresponding angles are equal है त्यस पछाडि अब यतिलाई हेर्नुहोस् त यो एंगल र यो एंगल के होला corresponding एंगल होला भने पछाडि x डिग्री भनेको 48 डिग्री आयो रिजन के थियो corresponding angles are equal यो भइसके पछाडि अब चाहिँ हामीले के गर्न सक्छौं त अब यतिलाई हेर्नुहोस् यो वाला ट्रायंगललाई हेर्नुहोस् है ल यति ट्रायंगललाई हेर्दा के पाइयो यहाँनेर x + y + z भनेको 180 डिग्री हुन्छ जस्तो देखियो z डिग्री प्लस x डिग्री प्लस y डिग्री इज इक्वल्स टु 180 डिग्री रिजन के थियो सम अफ एंगल्स इन ट्रायंगल है और यो भनेको के भयो त z डिग्री प्लस 48 डिग्री प्लस 64 डिग्री इज इक्वल्स टु 180 डिग्री भयो अब यसमा मैले के भन्न सके त 64 प्लस 48 भनेको 112 हुन्छ कि जस्तो लाग्छ 112 है और z डिग्री इक्वल्स टु 180 डिग्री माइनस 112 डिग्री होला हैन यो भनेको कति भयो त 68 डिग्री भयो है ल यो प्रब्लम पनि सकियो अब हामी यो भन्दा नेक्स्ट नेक्स्ट क्वेशन सल्भ गरौँ क्वेशन नम्बर डी मा चाहिँ कस्तो खालको फिगर छ भन्दा यो छ हैन यस्तो खालको फिगर छ है अब यसमा चाहिँ के देखाएको छ त भन्दाखेरि यो प्यारलल टु यो छ
अनि यो चाहिँ 55 डिग्री छ, यो y डिग्री छ, यो 60 डिग्री छ र यो x डिग्री छ। अब यसमा हामीले के भन्न सक्छौं त भन्दाखेरि यतिलाई हेर्नुहोस् त, यतिलाई हेर्दाखेरि यो र यो चाहिँ अल्टरनेट एंगल्स जस्तो देखियो भने पछाडी के भन्न पाइयो, x डिग्री इक्वल्स टु 60 डिग्री भन्न पाइयो। रिजन अल्टरनेट एंगल्स आर इक्वल। यो भइसके पछाडी अर्को चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि अब चाहिँ यतिलाई हेर्नुहोस् है, यति ट्रायंगललाई हेर्नुहोस् त, यति ट्रायंगलबाट हामीले के भन्न सकिन्छ, x डिग्री प्लस y डिग्री प्लस 55 डिग्री भनेको 180 डिग्री हुन्छ जस्तो देखिन्छ। रिजन के थियो, सम अफ एंगल्स अफ ट्रायंगल। है और यहाँबाट हामीले चाहिएको y को भ्यालु हो इज इक्वल्स टु 180 डिग्री माइनस 55 डिग्री, यो यता आयो। अब x लाई पनि यता लग्दाखेरि माइनस 60 डिग्री इज इक्वल्स टु 180 डिग्री माइनस 115 डिग्री है, भनेको कति भयो त 65 डिग्री। ई नम्बरमा जाउँ। यो छ अनि यो छ है। यो छ। अब यसमा चाहिँ के देखाएको छ भन्दा यो र यो यता गयो, यो 44 डिग्री, यो z डिग्री, यो x डिग्री, यो y डिग्री र यो 56 डिग्री है। यसमा चाहिँ हामीले पहिला सुरुमा यतिलाई हेरौँ त, यो एंगल र यो एंगल के छ, अल्टरनेट एंगल्स छ भने पछाडी के भन्न सकिन्छ, z डिग्री इक्वल्स टु 44 डिग्री भन्न सकिन्छ। रिजन भनेको के थियो, अल्टरनेट एंगल्स आर इक्वल। त्यस पछाडी अर्को हामीले के देख्न सकिन्छ भन्दा यतिलाई हेर्नुहोस् त, यो एंगल र यो एंगल अल्टरनेट एंगल छ भने पछाडी के भन्न सकियो, x डिग्री इज इक्वल्स टु 56 डिग्री। रिजन के थियो, अल्टरनेट एंगल्स आर इक्वल। त्यस पछाडी अब चाहिँ हजुरले यतिलाई हेर्नुस् त, यो ट्रायंगल पुरै ट्रायंगललाई हेर्नुस् त के हुन्छ, y डिग्री प्लस 56 डिग्री प्लस 44 डिग्री भनेको 180 डिग्री हुन्छ। रिजन के थियो, सम अफ एंगल्स अफ ट्रायंगल। है ल, अब मैले के भन्न पाएँ, y इज इक्वल्स टु 180 डिग्री माइनस 100 डिग्री भनेको कति भयो, 80 डिग्री हाम्रो एन्सर आयो। ल अब ई पछाडी एफ नम्बर। यस्तो खालको फिगर छ अनि यसमा चाहिँ के देखाएको छ भन्दा यो प्यारलल छ, यो सी डिग्री, यो 52 डिग्री, यो ए डिग्री, यो बी डिग्री, यो र यो इक्वल, यो डी डिग्री। यतिलाई हेर्यो भने के देखिन्छ, यो एंगल र यो एंगल अल्टरनेट एंगल जस्तो देखियो भने पछाडी मैले के भन्न पाएँ, ए डिग्री भनेको 52 डिग्री हुन्छ भनेर भन्न पाएँ। रिजन अल्टरनेट एंगल्स आर इक्वल।
त्यस पछाडि अब अर्को चाहिँ हामीले के गरौँ भन्दाखेरि यो र योलाई हेऱ्यो भने के देखिन्छ, यिनीहरू त बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायङ्गल हो, किनकि यो एङ्गल र यो साइड र यो साइड त इक्वल छ भनेपछि बेस एङ्गलहरू त इक्वल हुनु पर्यो। बी डिग्री इक्वल्स टु ए डिग्री भन्न सकिन्छ। रिजन के थियो, बेस एङ्गल्स अफ ट्रायङ्गल, यो भनेको कति आयो 52 डिग्री। अब फेरि हजुरहरूले यतिलाई हेर्नुहोस् त, यतिलाई हेर्दा के पाइन्छ, यो डिग्री यो एङ्गल र यो एङ्गल के छ इक्वल छ, किनकि यिनीहरू अल्टरनेट छन्। भने पछाडि सी डिग्री इक्वल्स टु बी डिग्री होला। रिजन के थियो, अल्टरनेट एङ्गल्स आर इक्वल है। अब यति भइसके पछाडि मैले फाइनल्ली के भन्न पाएँ त, यति ट्रायङ्गललाई देखाउँदै मैले के भन्न पाएँ त, ए डिग्री प्लस बी डिग्री प्लस डी डिग्री भनेको 180 डिग्री हुन्छ भनेर भन्न पाएँ। रिजन के थियो, सम अफ एङ्गल्स अफ ट्रायङ्गल है। अर ए भनेको कति 52 डिग्री प्लस बी भनेको 52 डिग्री, डी भनेको थाहा छैन। अर डी इज इक्वल्स टु 180 डिग्री, 52 टाइम्स 2 भनेको 104 डिग्री हुन्छ, भनेको 76 डिग्री आयो है। ल अब क्वेसन नम्बर जीमा जाउँ। जीमा के भनेको छ भन्दाखेरि यस्तो खालको फिगर छ है हामीलाई जीमा, यो छ अनि यो छ है, यस्तो खालको फिगर छ। यसमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि यो जेड डिग्री दिएको छ, यो 64 डिग्री दिएको छ, यो वाई डिग्री दिएको छ, यो र यो चाहिँ इक्वल छ, यो डब्ल्यू डिग्री छ, यो एक्स डिग्री छ है। अब यो र यो चाहिँ प्यारलल दिएको छ है, अलिकति प्यारलल देखेको रहन्छ। ल अब चाहिँ प्यारलल देखियो होला। अब हामीले के भन्न सक्छौँ भन्दाखेरि यतिलाई हेर्दाखेरि यो भनेको के हो, बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायङ्गल हो। भने पछाडि मैले वाई डिग्री इक्वल्स टु 64 डिग्री लेख्न पाएँ होला। रिजन के थियो, बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायङ्गल। अब अर्को चाहिँ के भन्न पाइएला त, अर्को चाहिँ ल यतिलाई हेर्नुहोस् त, यति र यतिलाई, यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङ एङ्गल्स भयो। भने पछाडि डब्ल्यू डिग्री इक्वल्स टु 64 डिग्री। रिजन के थियो, करेस्पोन्डिङ एङ्गल्स आर इक्वल, करेस्पोन्डिङ एङ्गल्स आर इक्वल। अब यो भइसके पछाडि अर्को चाहिँ हामीले के हेरौँ भन्दा, यति भागलाई हेरौँ त, यति भागलाई हेर्दाखेरि यो वाई र यो एक्स चाहिँ के छन् इक्वल छन्, करेस्पोन्डिङ भएको हुनाले एक्स इक्वल्स टु वाई डिग्री। रिजन के थियो, करेस्पोन्डिङ एङ्गल्स आर इक्वल। यदि भइसके पछाडि मैले के भन्न पाएँ, यसलाई पनि 64 डिग्री नै भन्न पाएँ। अब हजुरहरूले यो जुन लिँदा नि हुन्छ, यति माथिको मात्र लिन पनि पाउनुहुन्छ, होइन म सबै लिने, म ठुलो खालको लिने भनेर यतिलाई लिन्छु भन्न पनि पाउनुहुन्छ, यतिलाई लिन्छु भन्न पनि पाउनुहुन्छ। जुन ट्रायङ्गल लिएर हेर्दाखेरि पनि कुरा उही नै हो है। मैले चाहिँ ठुलो ट्रायङ्गल लिएँ, डब्ल्यू डिग्री प्लस एक्स डिग्री प्लस जेड डिग्री भनेको 180 डिग्री। यो चाहिँ किन भयो त, सम अफ एङ्गल्स अफ ट्रायङ्गल है। और डब्ल्यू को भ्यालु 64 छ, प्लस 64 डिग्री प्लस जेड डिग्री इक्वल्स टु 180 डिग्री भयो होला। और यो भनेको के भयो, जेड डिग्री इज इक्वल्स टु 180 डिग्री माइनस 118 डिग्री भयो होला। यो भनेको कति आयो त, 118 भने पछाडि
62 डिग्री आयो होला हैन 62 त आउनु नहुने 52 चाहिँ आयो होला हौ 52 कि 62 64 र 64 भनेको 128 पो हुन्छ त अब चाहिँ 52 डिग्री आयो ल यो हाम्रो एन्सर भयो है यति भइसके पछाडि अब नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 8 यस्तो खालको फिगर छ यहाँनिर ल अब यसमा के दिएको छ भन्दाखेरि यो प्यारलल टु यो छ यो 60 डिग्री छ यो x डिग्री छ यो y डिग्री छ यो 55 डिग्री छ है अब यसमा हामीले सुरुमा यतिलाई हेरौँ त के छ यो एंगल र यो एंगल अल्टरनेट एंगल छ भने पछाडि x डिग्री इक्वल्स टु 60 डिग्री लेख्न पाइयो रिजन के थियो alternate angles are equal यो भइसके पछाडि अर्को चाहिँ हामीले यहाँ के भन्न सकिन्छ भन्दाखेरि ल हेर्नुस् है ट्रायंगललाई नै लियौं यहाँनिर करेस्पोन्डिङ के रे कोइन्टेरियर नदेखाउँ ल यतिलाई लियो भने के हुन्छ त x डिग्री प्लस y डिग्री प्लस 55 डिग्री इज इक्वल्स टु 180 डिग्री हुन्थ्यो रिजन के थियो त सम अफ एंगल्स अफ ट्रायंगल है और x को भ्यालु 60 हो भने पछाडि 180 डिग्री माइनस 55 डिग्री माइनस 60 डिग्री भनेको 180 डिग्री माइनस 115 डिग्री भनेको कति आयो त 65 डिग्री आयो है एच पछाडि आई नम्बरमा जाउँ आई नम्बरमा चाहिँ हैन यो त डी नम्बरको क्वेशन भयो क्या हो यो डी नम्बरको क्वेशन भयो है मिस्टेक भयो ल यो फिगर चाहिँ मैले कपी गरेँ खासमा हाम्रो एच नम्बरको क्वेशन चाहिँ अलिकति अर्कै छ है एच नम्बरमा क्वेशन चाहिँ खासमा यस्तो छ यो र यो इक्वल छ यो सी डिग्री छ यो 45 डिग्री छ यो ए डिग्री छ यो बी डिग्री छ यस्तो छ है त्यो माथिको चाहिँ पहिलाको डी नम्बरको क्वेशन गरिएछ ठिकै छ अब यसमा पनि त्यही हो कुरा त लगभग हैन यो यतिलाई हेर्दाखेरि के हुन्छ ए को भ्यालु आउँछ 45 के भन्न सकियो त ए डिग्री इज इक्वल्स टु 45 डिग्री भन्न सकियो अल्टरनेट एंगल्स भएर यस पछाडि अर्को चाहिँ हेर्नुस् त यहाँनिर यो एंगल र यो एंगल चाहिँ बेस एंगल्स हो त्यही भएर यो दुईटा पनि इक्वल नै हुन्छ भनेपछि बी डिग्री इक्वल्स टु कति भयो त रिजन के थियो बेस एंगल्स अफ आइसोसेलेस ट्रायंगल अनि त्यसपछि मैले अब के भन्न पाएँ त यसलाई 45 डिग्री नै भन्न पाएँ अब हामीले यति ट्रायंगललाई हेर्यौं भने यो के पाइन्छ त a प्लस b प्लस c a डिग्री प्लस b डिग्री प्लस c डिग्री भनेको 180 डिग्री भन्न सकिन्छ रिजन के छ त सम अफ एंगल्स अफ ट्रायंगल ए भनेको 45 डिग्री बी भनेको 45 डिग्री सी भनेको यो भयो 180 डिग्री
80 डिग्री माइनस 90 डिग्री इज इक्वल्स टु 90 डिग्री। ल सकियो है। अब जाउँ हामी क्वेसन नम्बर आईमा। यहाँ पनि त्यस्तै खालको फिगर छ है। यो छ अनि यसमा चाहिँ कस्तो दिएको छ भन्दाखेरि हामीलाई यो माथि छ यो 50 डिग्री छ, यो र यो चाहिँ इक्वल छ, यो x डिग्री छ, यो y डिग्री छ, यो z डिग्री छ। यदि भइसके पछाडि हामीले यहाँ के भन्न सकिन्छ त, यतिलाई हेरियो भने के देखिएला 50 डिग्री देखिएला है। अब x डिग्री इज इक्वल्स टु 50 डिग्री भइहाल्यो। रिजन के थियो, अल्टरनेट एङ्गल्स आर इक्वल। यस पछाडि अर्को चाहिँ हामीले के देख्न सकिन्छ त, यो ट्राइएङ्गलमा यो दुईटा एङ्गलहरू भनेको बेस एङ्गल हो। किन भन्दाखेरि यो साइड र यो साइड इक्वल छ भने पछाडि y डिग्री इज इक्वल्स टु z डिग्री भन्न सकिएला। रिजन के थियो, बेस एङ्गल्स अफ आइसोसेलेस ट्राइएङ्गल। नाउ अब यति यो वाला ट्राइएङ्गलबाट हेरौँ त के हुन्छ, x डिग्री प्लस y डिग्री प्लस z डिग्री भनेको 180 डिग्री होला। रिजन के हुन्छ, सम अफ एङ्गल्स अफ ट्राइएङ्गल। है 50 डिग्री प्लस y प्लस y इज इक्वल्स टु 180 डिग्री और 2y इज इक्वल्स टु 180 डिग्री माइनस 50 डिग्री भनेको कति होला, 30 डिग्री होला। 30 मात्र होइन 130 हो। और y इक्वल्स टु 130 डिग्री बाई 2 भन्न पाइएला। यो र यो गयो 65 डिग्री भयो भने पछाडि हामीले के लेख्न पाइयो त, y को भ्यालु 65 भइसकेपछि z को भ्यालु पनि 65 नै हुन्छ भनेर लेख्न पाइयो। सकियो है। ल अब क्वेसन नम्बर यो कति हो, जे नम्बरमा चाहिँ कस्तो छ भन्दाखेरि यस्तो खालको फिगर छ एउटा। यस्तो छ है फिगर। अनि यसमा चाहिँ यो प्यारलल टु यो छ, यो x डिग्री, यो y डिग्री, यो 95 डिग्री, यो z डिग्री, यो 55 डिग्री। अब तपाईहरुले पहिला सुरुमा चाहिँ यति ट्राइएङ्गललाई हेर्नुहोस् त। यति ट्राइएङ्गलमा के छ भन्दाखेरि यो एङ्गलको यो एक्सटेरियर एङ्गल हो, यो ट्राइएङ्गलको यो एक्सटेरियर एङ्गल हो र यो चाहिँ यसको र यसको अपोजिट भनेको त्यो दुईटा एङ्गल भयो है। त्यसको अपोजिट भनेको त्यो दुईटा एङ्गल भयो भनेदेखि मैले के भन्न पाएँ, 55 डिग्री इक्वल्स टु 95 डिग्री भन्न पाएँ। रिजन के थियो, एक्सटेरियर एङ्गल इज इक्वल टु सम अफ इंटेरियर अपोजिट इंटेरियर एंगल्स। और z डिग्री इक्वल्स टु 95 डिग्री माइनस 55 डिग्री भनेको कति होला, 40 डिग्री होला। अब z भनेको 40 भइसके पछाडि हामीले यतिलाई हेरौँ त। यतिलाई हेर्यो भने यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल देखिन्छ भने पछाडि मैले के लेख्न पाएँ त, y डिग्री इक्वल्स टु z डिग्री। रिजन के छ, अल्टरनेट एङ्गल्स आर इक्वल। अब यस पछाडि अर्को चाहिँ हामीले यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है, यतिलाई हेर्ने हो भने यो एङ्गल र यो एङ्गल पनि अल्टरनेट नै छ भने पछाडि x डिग्री इज इक्वल्स टु 55 डिग्री भइहाल्यो र यसको रिजन पनि अल्टरनेट एङ्गल्स आर इक्वल है। ल आर इक्वल है, त्यहाँनिर अलिकति छुट्यो क्यु यु। ल
यो भएपछि एक्स वाई र जेडको भ्यालु आयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ, क्वेसन नम्बर केमा चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर एउटा यस्तो ट्रायङ्गल छ। यो ट्रायङ्गलमा यहाँनिर अलिकति एक्सटेन्ड भएको छ यो साइड, त्यसै गरी यो साइड पनि हल्का एक्सटेन्ड भएको छ बाहिरतिर, यस्तो छ। यो चाहिँ बी भनेको छ, यो चाहिँ ए डिग्री भनेको छ, यो 85 डिग्री भनेको छ, यो चाहिँ 45 डिग्री भनेको छ। अब ए को भ्यालु पत्ता लगाउनको लागि हामीले डाइरेक्ट के गर्न सक्छौँ त, यतिलाई हेर्न सक्छौँ। स्ट्रेट लाइन छ भने पछाडि ए प्लस 45 डिग्री भनेको 180 डिग्री होला। रिजन के थियो, सम अफ एङ्गल्स इन स्ट्रेट लाइन। अब यसो भइसके पछाडि मैले एलाई चाहिँ कति लेख्न पाएँ त, 180 डिग्री माइनस 45 डिग्री लेख्न पाएँ। यो भनेको 135 डिग्री भयो होला। त्यस पछाडि अब नेक्स्ट चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो ट्रायङ्गलको एक्सटेरियर एङ्गल हो र यसको अपोजिटको यो र यो पर्छ भने पछाडि मैले के लेख्न पाएँ, 45 डिग्री प्लस 85 डिग्री भनेको बी डिग्री हुन्छ लेख्न पाएँ। यसको रिजन चाहिँ एक्सटेरियर एङ्गल इज इक्वल टु सम अफ अपोजिट इन्टेरियर एङ्गल्स। यो भयो है। और बी डिग्री इक्वल्स टु 55 90 90 40 130 है। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ, क्वेसन नम्बर एल नम्बरमा चाहिँ के छ भन्दाखेरि यस्तो खालको फिगर छ एउटा हैन, अनि यो हल्का यता छ, यो नि हल्का यता छ, यस्तो छ। यसलाई चाहिँ बी डिग्री भनेको छ, यसलाई चाहिँ ए डिग्री भनेको छ, यसलाई 84 डिग्री भनेको छ, यसलाई 2a डिग्री भनेको छ। अब यसमा चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि पहिला सुरुमा त यति दुईटा चाहिँ अल्टरनेट एङ्गल्स भएको हुनाले इक्वल भयो भने चाहिँ मैले के लेख्न पाएँ, बी डिग्री इक्वल्स टु ए डिग्री लेख्न पाएँ। अल्टरनेट एङ्गल्स आर इक्वल। है। त्यस पछाडि अब यो ट्रायङ्गलमा हेर्नुहोस् त, यो ट्रायङ्गलमा यो एङ्गलको अपोजिट भनेको यो दुईटा हुन्छ। एक्सटेरियर एङ्गल चाहिँ 84 भयो, अपोजिटमा चाहिँ त्यो दुईटा भयो भने पछाडि बी डिग्री प्लस 2a डिग्री भनेको 84 डिग्री हुनुपर्ने हो। अनि यसको रिजन लेख्दाखेरि के लेख्नु पर्यो त, रिजन लेख्दाखेरि एक्सटेरियर एङ्गल is equal to sum of opposite interior angles। और B भनेको त A नै हो, 84 डिग्री, और 3a is equals to 84 डिग्री, और a डिग्री इज इक्वल्स टु 84 डिग्री बाई 3 भनेको कति हुन्छ, 28 हुन्छ है। 28 नै हुन्छ नि, 28 नै हुन्छ है, 28 डिग्री। ए भनेको 28 डिग्री भइसके पछाडि बी भनेको पनि 28 डिग्री नै हुन्छ। ल सकियो है। ल आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर केही क्वेसनहरू दिएको छ, यो प्रुफको क्वेसनहरू छ है, प्रुफ गर्नुपर्ने यो प्रब्लमहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।